बेहुली हुँदाको कपडा सबै फ्याँकेर र आफ्नै बच्चा बच्चीको कपडा फ्याँकेर फरार श्रीमतीको आफ्नै दिदी अहिले सम्पर्कमा आएको छ। दर्शकबिन आखिरी वास्तवमा के भएको रहेछ? दर्शकबिन तिनजोरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। वास्तवमा यो ठुलो गाउँलेको भिड के रहेछ वास्तवमा तपाईँले हेर्नुहोस्। शर्मिलाको बहिनी होइन तपाईँ? शर्मिला खड्का उहाँ कहाँ हुनुहुन्छ अहिले? अनि पोखरामा हुनुहुन्छ भनेर जानकारी त तपाईँबाटै आएछ नि। अनि पोखरामा चाहिँ के गर्छु भन्थे त तपाईँको बहिनीले ए दिदीले? अनि उहाँले त यहाँ त्यो भएभरको कपडा, त्यो आफ्नो बच्चाको कपडा सबै खोलामा बिस्कुन बनाएर हिँडी छ त हो। अनि के यो नाटक देखाएको त हो नि? औषधि अनि यहाँ जुन यहाँ बुढो बुवा हुनुहुन्छ, यहाँको स्थानीयवासीको गुनासो के रह्यो भने नि, अब सुरुमा यहाँ तपाईँको चाहिँ दिदी होइन, तपाईँको दिदी हराएपछि चाहिँ कान्छी बहिनीले पनि कहाँ गयो कसो गयो भने निकै खोजीनीति चासो राखेको थियो। तर अब अहिले चाहिँ पोखरामा छ अरे भन्ने खबर उसैबाट हामीले पाएपछि चाहिँ फेरि उहाँ चाहिँ अब चुप लागि बस्नुभयो, यहाँ बच्चाहरूको बिजोग भयो भनेर चाहिँ उहाँहरूको गुनासो छ खास चाहिँ कुरोमा होइन। अनि तपाईँहरूसँग सम्पर्क छ कि छैन अहिले? पोखरा कुन ठाउँ बसेको? पोखरा कुन ठाउँमा छ अरे? उहाँकै छोरी जेठी ए अँ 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 अनि पोखरामा चाहिँ कुन ठाउँमा छु भन्नुहुन्थ्यो सुरुमा चाहिँ? पोखरा चाहिँ के गर्नु गएको अरे? खोइ के गर्नु भएको त्यो त अनि अरू थियो केही बोल्नु भयो त्यो जेठी आमा त्यो कान्छी बहिनी हो यहाँ शर्मिलाको? अनि तपाईँको शर्मिला दिदीले त नि अनि यहाँ त हेर्नु, बच्चा अब दुध खाँदै गरेको बच्चा अब रुको रहेछ, आमा खोजै छ, त्यो कपडाहरू सबै तल खोलामा पुरै मिल्काएर त्यो एउटा कुनामा राखेको रहेछ, बाढी आएर पुरै छत्ता छुल्ल बनाउँदा त सबै यहाँ गाउँको मान्छेले त अब आज त देख्दाखेरि त छक्क परिरहेछन् हो। यहाँ त अब साँचो कुरा हो, सुन्नु न, त्यो अब छोरी छ नि, छोरी अब मुटुको बिरामी रहेछ होइन, सानो छोरी, अब तपाईँको अब भेना नै भनौँ होइन, तपाईँको भेना हो के नाम पो यहाँ चित्रबहादुर कटवाल तपाईँको भेना हुनुहुँदो रहेछ। बिचरा अब त्यो एउटा खुट्टा घिसार्दै त्यो स्कुलमा गएर घन्टी बजाएर उहाँले महिनाको त्यो 15-16 हजार पैसा कमाएर त्यो बच्चाको उपचार गर्दै यता श्रीमतीहरूलाई पनि हेर्दै त्यतिको त गरेको रहेछ त। अब उहाँको क्षमतै त्यति छ त, त्यसमा काँधमा काँध मिलाउने त अब तपाईँको दिदीको काम हो। अब उहाँले त कि अब उहाँहरूको अहिले कुरा के आएको छ भने अब ठिकै छ, अब जान गइहाल्यो, अब कहाँ गएको के गएको यसो टुङ्गो पाए हुन्थ्यो, अब यदि बस्न मनै छैन भने पनि कानुनी रूपमा चाहिँ वैधानिक तरिकाले नै छुटेर गए पनि केही फरक पर्दैन, हामी गुनासो गर्दैनौँ, अब उहाँको त्यही चाहना छ भने भन्ने खालको कुरा आएको छ। मलाई खोले त म यहाँ सुखाने आमा फेरि भनेर हुन्थ्यो,
अब यहाँ सुन्नु, अब उहाँलाई मिडिया र प्रहरी प्रशासन दुवैबाट खोजी भइरहेको छ होइन। अब हामीले मलाई चिन्नुभयो, मलाई चिन्नुभयो हजुरले? म चाहिँ मिडियाबाट हो कि, हाम्रो 3-0 अनलाइन टिभीबाट। अनि तपाईँको अब दिदीको त अब यहाँ सबै कुरा हामीले बुझिसक्यौँ होइन। यदि तपाईँको दिदी चाहिँ तपाईँमा तपाईँसँग सम्पर्क आयो भने चाहिँ प्रष्ट रूपमा भनिदिनु होला, भरे भिडियो पनि आउँछ, उहाँको कुनै त्यो केही मानहानी केही गरेको होइन, बास उहाँ सम्पर्कविहीन भएको कारणले गर्दा एउटा सन्देश पठाउँदैछौँ कि उहाँ कि सम्पर्कमा आउनुहोस् र यहाँ बच्चा बच्ची सम्हालेर बस्नुहोस् होइन। यदि उहाँको बस्ने मन छैन भने चाहिँ सिधै सम्बन्धित निकाय जिल्ला अदालतमा आएर मलाई बस्न मन छैन यो श्रीमानसँग भनेर चाहिँ कानुनी रूपमा चाहिँ छुट्ने तरिकाले डिभोर्सको लागि आओस् भन्ने खालको उहाँहरूको कुरा आएको छ। अब दुई उहाँलाई खुसी कि मिलेर बसे पनि भइगयो ठिकै छ, यदि उहाँ बस्नु चाहनुहुन्न भने पनि ल ठिकै छ डिभोर्सै चाहन्छन् भने डिभोर्सै दिन पनि तयार। अब उहाँको खुसीको कुरो के गर्नुहुन्छ कसो गर्नुहुन्छ? पोखरामा चाहिँ कोसँग कोसँग छु भन्थे हजुर? उहाँ पोखरामा कोसँग छु भन्थे? अनि सुन्नु न अर्को कुरो, तपाईँको चाहिँ अब दिदी के अरे मलाई कामने रोग छ, मलाई कामने आउँछ, म धामी उत्रिने के अरे माता उत्रिने भनेर पुरै डुकडुकडुक कामने गर्थ्यो अरे होइन। यहाँ एकजना दिदीले पनि भन्नुभयो, उहाँकै अब के भन्नु तपाईँ जेठानी दिदीले पनि भन्नुभयो होइन। अनि र ठिकै छ त्यो भने चाहिँ अब धामीकोमा जाने भनेर चाहिँ उहाँ निस्किनु भएको रहेछ, यहाँ सबैलाई सोधेँ मैले। अब बिचरा त्यो बुढो हजुरबुवा अब हात खुट्टा पनि थरथर कामिराख्नु भएको छ, आज हो कि भोलि हो होइन, उहाँहरूको अब त्यही हो, उहाँको अब उमेर पुगिसक्यो। त्यस्तो हजुरबुवाले बिचरा पैसा पनि खोजेर ल्याइदिनु भएछ, पैसा दिनुभएछ, 4-5 हजार जति दिनुभएछ होइन, 4,000 4,000 लिएर जानुभएछ। अनि अब धामीकोमा जान्छु अथवा धामीकोमा ठिक भएन भने म अस्पताल जान्छु भनेर निस्किनु भएको तपाईँको दिदी अब अहिले चाहिँ पोखरामा छ अरे भन्ने खालको खबर सुन्दा चाहिँ यहाँ उहाँ बुवाले खाना नखाएको 2-4 दिन भइसक्यो, अहिले पनि रोइरहनु भएको छ होइन, आमा पनि रोइरहनु भएको छ, अब छोरा 7 दिन भइसक्यो होइन। अर्को कुरो, त्यो सानो बाबुले अब आमा खोजे छ, बिचरा दुध खाँदै रहेछ होइन, 3 वर्षको बच्चा। अब यस्तो अवस्था छ, हेर्नु आफै बुझ्नु होला। अब तपाईँको दिदीलाई एकचोटि सम्झाइदिनु होला है, म त तपाईँ हजुरलाई यही म विन्ती गर्न चाहन्छु कि अब उहाँले यदि उहाँले तपाईँलाई सम्पर्क गर्नुभयो भने तपाईँ के भन्नुहोस् भने कि यहाँ आएर घर सम्हालेर बस्नुहोस् होइन। अब होइन उहाँ बस्न चाहनुहुन्न भने उता अदालत आउने, उदयपुर जिल्ला गाईघाट अदालत आउने, अनि त्यसपछि दुई पक्ष सहमति भएर छुट्टिने भएन पनि छुट्टिने भन्ने खालको कुराहरू यहाँको उहाँको कुराहरू आएको छ है। अब हेर्नुहोस्, अब अहिले अब तपाईँ हामीले मिलाएर मिल्ने कुरा पनि होइन, तपाईँ हामीले छुटाएर छुटाउने कुरा पनि होइन। हेर्नुहोस्, यहाँ सुन्नुहोस् है दिदी, अब हजुर दिदी नै हुनुहुन्छ होला होइन, तपाईँको दिदी र भेनालाई अब हामीले मिलाउने हामीले छुटाउने हाम्रो काम होइन, उहाँहरूको यो उहाँहरूको आफ्नै मामला हो। यदि तपाईँको दिदी मिल्न चाहनुहुन्छ भने ठिकै छ, मिल्न चाहदिनन् भने पनि ठिकै छ होइन। अब यहाँनिर के भयो भने भोलि तपाईँ हामीले चाहिँ जोड गरेर मिलाउँला अरे, भोलि फेरि उनीहरू छुट्ला होइन, फलनाले त फलनाले यसो गरेको थियो भन्ने हुन्छ, जस पाइँदैन। ल अब कुरो तपाईँसँग मैले यति नै राखेँ होइन, मैले अघि तपाईँलाई भनिसकेँ म मिडियाबाट हो, तपाईँको कुराहरू पनि यहाँ मैले पुरै बकैदाको साथ रेकर्ड गरेको छु है।
र सुरुमा तपाईँलाई नै खबर गर्नुभएको रहेछ म पोखरामा छु भनेर तपाईँको दिदीले होइन, अनि अब अहिले अहिले चाहिँ पुरै फोन स्विच अफ छ होइन, ठिकै छ। अब हामी यो भिडियो पनि सार्वजनिक गर्छौँ है, अब भरेतिर भिडियो आउँछ, भिडियो आएपछि सेयर गरिदिनु होला, तपाईँको दिदीसँग पुऱ्याइदिनु होला। हजुर ठिकै छ, पोखरामा उहाँको अरू कोही साथीहरू त होला होइन, कोहीसँग त बस्नु भएको होला नि त उहाँ, नभए उहाँ क्या पोखरामा गएर जङ्गलभित्र त बस्नु भएको छैन होला, कहीँ न कहीँ गाउँमै त गाउँमै अथवा बजारमै कहीँ बस्नुभयो होला होइन, कहीँ न कहीँ बस्दाखेरि कसै न कसैबाट त कसै न कसैले त देखि नै हाल्छ। हाम्रो दर्शकबिन जति पनि हुनुहुन्छ उहाँहरूले हाम्रो भिडियो हेर्नुहुने दर्शक महानुभावहरूले चाहिँ तपाईँको दिदी चाहिँ लुकेर बसेको ठाउँ चाहिँ यहाँनिर छ है सर भनेर एक कल मात्रै छिस्लिक्कै फोन गर्नुभयो भने हामी आएर च्याप्पै पक्रिनु कुनै ठुलो कुरो होइन नि त फेरि, तर के हामीले पक्रेर के उहाँलाई के त्यस्तो ठुलो गल्ती गरेको हो र हामीले त्यो पक्रेर चाहिँ उयो गर्नुपर्ने हो र बास हामी उहाँलाई मात्र तपाईँको बच्चा यस्तो छ बिजोग छ आउनुहोस् भनेर उहाँलाई सम्झाउने कुरा मात्रै हो, उहाँसँग कुरा गर्ने मात्रै हो, उहाँले कुनै अप्ठ्यारो नमान्दा पनि हुन्छ। तपाईँको आफ्नै दिदी हो, अब आफै बुझ्नुहोस् न, अब त्यो त्यो बच्चाहरूको नि सुन्नु न, त्यो त्यो बच्चाहरूले अब अरू आफन्तहरूले नि सुन्नु है मेरो कुरा सुन्नु है, त्यो आफन्तहरूले त्यो बच्चालाई लगाइदिएको त्यो चाँदीहरू रहेछ, बालाहरू रहेछ होइन, सिक्रीहरू रहेछ, चाँदीको सिक्रीहरू रहेछ, त्यो शुद्ध खोलेर चाहिँ अब त्यो त्यो बच्चाको त्यो लाउने कुराहरू खोलेर लाँदै गर्दाखेरि उहाँको मनमुटु कामेन कि जस्तो पनि लाग्यो क्या, एकचोटि एकचोटि यसो विचार गर्दाखेरि त्यो सबै लिएर हिँडेछन् क्या, कस्तो अचम्मको। हजुर हजुर ल अब तप हजुरको अरू दिदी कतिजना तपाईँहरू दिदी बहिनी हो, चार बहिनी, तपाईँ कान्छी होइन, यहाँ शर्मिला चाहिँ उहाँ कुन बहिनी हो, साल दिदी काठमाडौँमा हुनुहुन्छ, ए ल अब साल दिदी काठमाडौँ हुनुहुन्छ भने साल दिदीसँग नि कुरा गर्न चाहिँ मन थियो, तपाईँहरू सबैजनासँग कुरा गर्न मन थियो होइन, अब यता भरे फेरि यताबाट मात्रै कुरा यताको पक्ष मात्रै मिडियाले कुरा राख्यो भन्ने कुरा आउँछ होला, त्यही भएर मैले हजुरलाई फोन गरे हो होइन, मैले हजुरसँग पनि क्लियरसँग क्लियर रूपमा भनिसकेँ, यताबाट पनि उहाँहरूले के भन्नुभएको छ भने खोज्नको लागि आफ्नो बुहारी खोज्नको लागि उहाँहरूले हामीलाई बोलाउनु भयो हामी आइदियौँ होइन, अब यदि उहाँहरूको शङ्का चाहिँ अब उता के अरे पोखरामा छ अरे भन्ने खालको कुरा उता दिदी बहिनीले थाहा पाएछन्, त्यही पनि त्यही त हो कुरो, ठिकै छ, अब तपाईँको दिदी सम्पर्कमा आउनुहुन्छ होला नि त, अब के गर्नु त तपाईँको दिदी खै अब कस्तो यस्तो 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 बुद्धि बिगार्छ जस्तो त लागेको थिएन होला अब होइन, यस्तो बुढा बुढो हजुरबा हुनुहुन्छ हजुरआमा हुनुहुन्छ बुढाबुढी हुनुहुन्छ, उयो अहिले रुने नानी त ऊ तपाईँकै दिदीको नानी हो, ऊ रोइरहेछ, यहाँ यहाँ ल्याउँ त बुवा अलिअलि ओर ल्याउँ त, रोइरहेछ होइन, यहाँ सुनौँ न सुनौँ, ऊ रोइरहेछ होइन खै बाबु, भयो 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 भयो, अनि रोइरहेछ हेर्नुहोस् त अब भयो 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 उतै लानु उतै लानु, अनि जस्तो रोइरहेछ अहिले बुझ्नुभयो, तपाईँको अब के अरे माइतीहरू सबैजना हुनुहुन्छ होला होइन, माइतीहरूलाई पनि यसो अब खोज्नको लागि अब सघाउनु होला तपाईँको दिदीलाई, अब यहाँ बच्चा बच्ची साह्रै बिजोग भयो क्या, है माइतीहरूसँग नि यो सन्देश पुऱ्याइदिनु होला है, अब तपाईँको दिदीले बाइचान्स फोन गरिहाल्यो भने यसो भन्नु तुरुन्तै गएर छलफलमा जानु होइन, नभए भोलि गएर चाहिँ अर्कै तरिकाले पक्रियो भने अवस्था अर्कै हुन्छ, तुरुन्तै बरु छलफलमा जानु कि तपाईँ तपाईँलाई नै फोन गरेर त आयो भने मलाई एकचोटि सम्पर्क गर्नुहोस् होइन, राम्रोसँग छलफल गरौँला बसौँला होइन, तर अब यसरी नै भागेर लुकेर चाहिँ अब कहाँ नै कति दिन नै लुक्नुहुन्छ हो किन भन्नुहोस् त, अब मिडियाले नै खोजिरहेछ पुलिस प्रशासनले खोजिरहेछ, त्यही त अब
ल ठिकै छ दिदी, म हजुरसँग यति नै कुरा राखेँ, बाँकी कुराहरू म तपाईँसँग गर्दै गर्छु। म भरे मेरो आफ्नो नम्बरबाट फोन गर्छु तपाईँलाई है। ल ल हस् हस्। दर्शकबिन, यहाँनिर जुन शर्मिला खड्का कटवाल होइन, उहाँको बहिनी कान्छी बहिनीसँग हामी जोडिएका थियौँ र उहाँले पनि मसँग सम्पर्क छैन भन्ने खालको उहाँले भन्नुभयो। सुरुमा पोखरामा छ भन्ने जानकारी गराउनु भएको थियो अरे, अहिले चाहिँ हामीसँग सम्पर्क छैन, फोन स्विच अफ छ भन्ने खालको कुराहरू गर्नुभयो। पक्कै पनि पोखरामा हाम्रो भिडियोहरू हेर्नुहुने जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँहरूले यो जुन भिडियोको स्क्रिनमा फोटो राखिदिएका छौँ, शर्मिला खड्का, उहाँको वास्तविक नाम चाहिँ के अरे पार्वती खड्का कटवाल, खास उहाँको नाम चाहिँ पार्वती कटवाल पनि भन्न सक्छन् अथवा पार्वती खड्का पनि भन्न सक्छन् है उहाँले, नभए शर्मिला पनि भन्न सक्छन् होइन। कसैले देख्नुभयो, त्यो फोटो देख्नुभयो, चिन्नुभयो भने चाहिँ हामीलाई सम्पर्क गरिदिनु होला र हामी चाहिँ उहाँलाई आएर भेट्न चाहन्छौँ। उहाँको बच्चाको बिजोग भइसकेको छ र यदि हामी आउन केही ढिलो सुस्ती हुने भयो भने तपाईँले चाहिँ प्रहरी प्रशासनलाई सुटुक्कै खबर गर्दा पनि भयो, नत्र हामीलाई नै सुटुक्कै खबर गर्दा पनि भयो।